मैले रेकर्ड पनि गर्दै 50% अफ क्रेडिट सेल्स वुड बी रियलाइज इन द क्वार्टर भनेको यो के हो त भन्दाखेरि क्रेडिट सेल्स जुन छ क्रेडिट सेल्सको 20% चाहिँ क्याश सेल्स भइगयो 80% क्रेडिट सेल्सको त्यो क्रेडिट सेल्सको 50% चाहिँ सेम क्वार्टरमा अनि रिमेनिङ इन द नेक्स्ट क्वार्टर भनेको रिमेनिङ भनेको क्रेडिट सेल्सको 50% नै हुन्छ अर्को क्वार्टरमा आउँछ अरे द अफिस एक्सपेन्सेस वुड बी 20% अफ द सेल्स भनेको सेल्स जति छ त्यसको 20% राख्ने त्यो अफिस एक्सपेन्सेस भइगयो सेलिङ कस्ट वुड अदर देन डिप्रिसिएसन वुड बी 50,000 पर क्वार्टर भन्छ हरेक क्वार्टरमा के हो त भन्दाखेरि सेलिङ कस्ट चाहिँ कति हुन्छ अरे भन्दाखेरि डिप्सन बाहेक 50,000 हुन्छ अरे 20% अफ द सेलिङ कस्ट वुड बी पेड इन द नेक्स्ट क्वार्टर भन्छ यो हामी गर्छौं अहिले डिप्सन कस्ट वुड बी 10% per annum the company would sell the old machine on first day of quarter 1 को फर्स्ट डे मा भनेको वर्षको सुरुमै बेचो अरे दिस इयर इट टु बी 1,05,000 मा सेल्स गर्यो अरे एन्ड इट वुड बाय एनदर मेसिन अन द सेम डे 9 लाख मा नयाँ मेसिन पनि पर्चेज गर्यो भन्छ द कम्पनी विल रिटायर 8% डिबेन्चर भनेको यो रिटायर भनेको रिडिम्सन हो फिर्ता गर्यो अरे विथ इन्ट्रेस्ट अन द लास्ट डे अफ द क्वार्टर 3 को लास्ट मा अरे भनेको क्वार्टर 3 भनेको क्वार्टर 1 र क्वार्टर 2 क्वार्टर 1 मा 3 महिना हुने भयो क्वार्टर 2 मा 3 महिना हुने भयो 6 महिनाको इन्ट्रेस्ट हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ अनि त्यो 10% प्रिमियममा रिडम्सन गरियो भन्छ इट वुड अल्सो पे अ डिभिडेन्ड अफ 10% अन शेयर क्यापिटल शेयर क्यापिटलको एमाउन्ट जति त्यसको 10% निकाल्ने यो भने डिभिडेन्ड पेड हो अन क्वार्टर 2 भन्छ क्वार्टर 2 मा डिभिडेन्ड पेड गर्ने अरे द मिनिमम डिजायर क्याश ब्यालेन्स 20,000 शुड बी मेन्टेन भन्छ अ लाइन अफ क्रेडिट टु मिट क्याश डिफिसिएन्सी वुड बी अवेलेबल फ्रम कमर्शियल बैंक एट 12% इन्ट्रेस्ट पर एनम भन्छ इन्ट्रेस्ट रेट 12% अरे मिनिमम क्याश ब्यालेन्स 20,000 भनेकै छ द बोरिङ शुड बी इन द मल्टिपल अफ 5,000 बोरिङ 5,000 को मल्टिपलमा र रिपेमेन्ट 1,000 को मल्टिपलमा इन्ट्रेस्ट अन बोरिङ इफ एनी पेबल अन क्वार्टरली बेसिस हामीले मन्थली बेसिस भएको क्वेशन चाहिँ गरेका थियौं यहाँ चाहिँ क्वार्टरली बेसिस भनेको छ बोरिङ आर मेड एट द बिगिनिङ अफ द क्वार्टर एन्ड रिपेमेन्ट मेड एट द एन्ड अफ द क्वार्टर भनेको छ यो नभने पनि त्यही नै हो यो कुरा चाहिँ ध्यान दिने यो इन्ट्रेस्ट अन बोरिङ कति बेला पेमेन्ट गर्ने भनेको छैन भने जति बेला रिपेमेन्ट हुन्छ त्यति बेलै मात्रै रिपेमेन्ट इन्ट्रेस्ट तिर्छौं तर यो क्वार्टरली बेसिस मन्थली बेसिस भन्नु भने चाहिँ यदि एउटा क्वार्टरमा अथवा एउटा मन्थमा बोरिङ छ भने अर्को क्वार्टरमा अथवा अर्को मन्थमा चाहिँ हामीले प्रिन्सिपल रिपेमेन्ट नगरे पनि इन्ट्रेस्ट चाहिँ पेमेन्ट गर्नुपर्छ त्यो के छ त्यसकाले अब यो अनुसार अब हामी सबभन्दा पहिले पर्चेज बजेट बनाउनु भएछ क्याश बजेट इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट भएछ यसमा आउने नै त्यति नै हो त्यसै अब हामी जाउँ सबभन्दा पहिले पर्चेज बजेटको लागि हामीले यो मैले सेल्स को फिगर मैले कपी गरे सेल्स मैले यहाँ राखे और यसमा चाहिँ हामीले ग्रस प्रॉफिट राख्दै जान्छौं ग्रस प्रॉफिट 4 लाख को 30% 1,20,000 र 5 लाख को 30% 1,50,000 7 लाख को 30% 2,10,000 8 लाख को 30% 2,40,000 मिलेन आउने भनौं है अब यो 24 लाख को 30% कति हुन्छ होला 720,000 7,20,000 7 लाख को 30% 2,10,000 ल अब यो कस्ट अफ गुड्स सोल्ड कति हुने भयो त भन्दाखेरि 2,80,000 4 लाख को 70 त्यसपछि 5 लाख को 70% 3,50,000 यो भनेको 7 लाख को 30% 70% 4,90,000 त्यसपछि 8 लाख को 70% 5,60,000 हजुर यो कति हुन्छ अरे यो 18,90,000 16,80,000 सरी 16,80,000 16,80,000 यो पनि कस्ट अफ गुड्स सोल्ड निकालौं 7 लाख भने 490 हैन हजुर ल अब हामी इन्डिङ इन्भेन्टरी को पोलिसी के छ त्यो हेरौं है त यहाँ भनेको छ फर्स्ट वन The company would maintain sufficient inventory of merchandise that would be necessary to meet the next quarter sales भन्छ सेल्स भने सेल्स नै हैन नेक्स्ट क्वार्टरमा जति हुन्छ त्यति भनेको कस्ट अफ गुड्स सोल्ड भनेको त्यो सेल्स भनौं भने सेल्स नै हो त्यसै यहाँ इन्डिङ इन्भेन्टरी कति हुन्छ भन्दाखेरि यहाँ जति छ नि यो 3,50,000 यहाँ जति छ नि त्यो लाख 3,50,000 यहाँ कति भन्दाखेरि 4,90,000 नेक्स्ट क्वार्टरको हेर्ने
नेक्स्ट क्वार्टरको सेल्स भनेको सेल्स होइन कस्ट अफ गुड्स सोल्ड नै हेर्ने इन्भेन्ट्रीको लागि सेल्स भनेको कस्ट नै हो किनभने इन्भेन्ट्री सेलिङ प्राइसमा भ्यालुएसन हुँदैन 4,90,000 यहाँ हाम्रो पोलिसी अनुसार के गर्छौं भन्दा टोटलमा हामीले लास्ट मन्थको राख्थ्यौं यहाँ लास्ट क्वार्टरको राख्छौं अब हामीले हेर्ने भने टोटल गर्छौं हामी यो राख्दैनौं हामी यसमा हामीले यो जोड्दा कति हुन्छ हेर्नु त 6,30,000 6,30,000 केही नबुझेको छ भने भन्नु है यसमा कति हुन्छ 8,40,000 8,40,000 यसमा कति हुन्छ 10,50,000 10,50,000 यहाँ पनि सेमै हो यसमा 21,70,000 21,70,000 अब यसमा यो भइसकेपछि अब हामीले के गर्नु पर्छ भन्दा बिगिनिङ इन्भेन्ट्रीमा त हामीले के थाहा छ भन्दा फर्स्ट क्वार्टरको क्लोजिङ इन्भेन्ट्री नै सेकेन्ड क्वार्टरको बिगिनिङ इन्भेन्ट्री हुन्छ यो हामीलाई थाहा छ यो हामी कति राख्छौं भन्दा 3,50,000 राख्छौं यहाँ यो राख्ने भयो 3,50,000 यसमा प्रब्लम भएन यहाँ कति राख्छौं त भन्दा 4,90,000 हुने भयो हैन हजुर यहाँ कति हुने भयो भन्दा 5,60,000 हुने भयो अघिल्लो क्वार्टरको क्लोजिङ अब यहाँ ओपनिङ कति हुन्छ यो थाहा पाउनु पर्यो यो ओपनिङ चाहिँ के त ओपनिङ ब्यालेन्स सिटमा हेर्नु पर्यो ओपनिङ ब्यालेन्स सिटमा नदिए हामीसँग पोलिसी सही थियो यहाँ छ हेर्नु त क्लोजिङ इन्भेन्ट्री भने जुन ओपनिङ ब्यालेन्समा 2 लाख दिएको छ यही हो यहाँको ओपनिङ इन्भेन्ट्री त्यसकारण 2 लाख ए मैले यही कन्फ्युज भएर मैले सोध्नु लाग्यो एक्ज्याक्टली मैले यही कुरो पनि देखाउन खोजेको यो क्वेशनमा नदिए चाहिँ हामी के गर्थ्यौं भन्दा जसरी यो यहाँ आयो त्यसैगरी यो चाहिँ अघिल्लो वर्षको लास्ट क्वार्टरको 2,80,000 हुन्थ्यो भन्ने एजम्पसनमा राख्नु पर्थ्यो तर अब यहाँ चाहिँ के हो त भन्दा हामीले क्वेशनले दिएको केसमा चाहिँ त्यो पोलिसी पहिले अघिल्लो वर्ष नहुन पनि सक्थ्यो भन्ने एजम्पसनमा हामीले काम गर्नुपर्छ त्यसकारणले यहाँ ओपनिङ ब्यालेन्सको टोटलमा फर्स्ट मन्थको ल यति गरिसकेपछि अब हाम्रो के त मर्चेन्डाइज पर्चेज इन रुपीज आउँछ यो भनेको 4,30,000 होला हैन सर माथि पनि इन्डिङ इन्भेन्ट्री भइराछ तल पनि इन्डिङ इन्भेन्ट्री भइराछ यो बिगिनिङ है त बिगिनिङ यहाँ कति हुन्छ त्यहाँ चाहिँ 4,90,000 490 4,90,000 यहाँ कति हुन्छ भन्दा 560 हो हजुर यहाँ कति हुन्छ त भन्दाखेरि यो 490 हो हैन माथि इन्डिङ इन्भेन्ट्री बराबर आउँछ सबै हो यहाँ कति हुने यहाँ अलिकति मिल्दैन त्यसै यो 19,70,000 हो अब चाहिँ 19,70,000 आउने मेरो त्यहाँ ल मर्चेन्डाइज पर्चेज बजेट भयो यसमा कसैको केही प्रब्लम छ केही कन्फ्युजन छ भने भनौं के हाम्रो क्याल्कुलेसनमा कतै मिस्टेक भयो भने त्यो पनि यसो चेक गरौँ है ल अब हामी यति गरिसकेपछि अब हामी क्याश बजेट बनाउँछौँ क्याश बजेट बनाउँदा पनि अब हामीले क्वार्टरली बेसिस बनाउने हो क्वार्टर 1 क्वार्टर 2 क्वार्टर 3 क्वार्टर 4 हामी गर्छौँ त्यसपछि रिमार्क्स हामी राख्छौँ सबभन्दा पहिले ओपनिङ क्याश ब्यालेन्स हाम्रो क्वेशनमै दिएको छ ओपनिङ क्याश ब्यालेन्स 20,000 दिएको छ त्यसबाट स्टार्ट गर्छौँ अब हामी कलेक्सन फ्रम सरी क्याश रिसिभ गरौँ पहिले क्याश रिसिभ भित्र के हुने भयो त भन्दाखेरि एउटा क्याश सेल्स हुने भयो अर्को के हुने भयो भन्दाखेरि कलेक्सन फ्रम डेब्टर्स भनौँ अथवा कलेक्सन फ्रम क्रेडिट सेल्स भनौँ एउटै कुरो हो कलेक्सन फ्रम डेब्टर्समा के हुने हो त सेम मन्थ र नेक्स्ट मन्थ छ इन द सेम मन्थ र क्वार्टर सेम क्वार्टर भनौँ मन्थ नभनौँ इन द सेम क्वार्टर अनि इन द नेक्स्ट क्वार्टर अब क्याश सेल्स कति हामीलाई क्वेशनमा दिएको छ 20% दिएको छ हैन 20% दिएको छ बाँकी 80% चाहिँ क्रेडिट भयो यो क्रेडिट सेल्स चाहिँ 80% भयो त्यो 80% क्रेडिट सेल्सको चाहिँ 50% यहाँ भनेको के हो त भन्दाखेरि 40% हुने भयो टोटल सेल्सको 40% हुने भयो
यहाँ 40% हुने भयो भनेको के हो त भन्दाखेरि क्याश सेल्स टोटल सेल्सको 20% क्याश सेल्स हुने भयो बाँकी 80% भयो 80% लाई 50% गरेर चाहिँ गर्दाखेरि 80% को 50% भनेर टोटल सेल्सको 40% भन्ने एउटै कुरो त्यसकारणले यसरी तीनटा गरेर आउने भनेको त्यही नै के हो भन्दाखेरि 100% नै हो अब यो क्वेशनमा एउटा अर्को नयाँ सेल अफ मेसिन पिन छ जस्तो लागेको छ है हजुर सेल अफ मेसिन पिन छ त्यो राख्छौँ हामी अब त्यसो अब हामीले यसको लागि अगाडिको सेल्स हामी राख्छौँ हामीले सेल्स कति कति पो थियो भन्दाखेरि 4 लाख 5 लाख 7 लाख 8 लाख रहेछ सर हाम्रो ब्यालेन्स सिटमा त्यो एउटा रिसिभेबल भनेर पनि छ नि हैन सर त्यो आउँछ अहिले 4 लाख 5 लाख मैले लाखमा एमाउन्ट राख्दा समस्या होला भने चाहिँ मैले 7 लाख 8 लाख रहेछ 7 लाख 8 लाख हो यो भइसकेपछि अब हामीले 20% अफ 4 लाख यहाँ 4 लाख छ 8 लाख के भनेर हो अहिले हटाइदिउँला नत्र भने ल त्यसै 4 लाख को हामीले के गर्छौं भन्दा 20% भनेको यो कति 80,000 भयो हजुर 80,000 यसैलाई सक्नु है त अब फर्स्ट क्वार्टर को 4 लाख जुन छ त्यो क्वार्टर को सेम क्वार्टरमा 20% भयो 40% पनि सेम क्वार्टरमै हुने भयो त्यसै 4 लाख को 40% भयो 1,60,000 होला हैन बाँकी रहेको जुन छ त्यो मध्ये के हुन्छ भन्दाखेरि नेक्स्ट क्वार्टरमा 1,60,000 हुने भयो भनेको अब यो तीनटा जोड्दाखेरि हेर्नु त 4 लाख भइसक्यो अब 5 लाखलाई पनि त्यसै गर्नु हामी 5 लाख को 20% भनेको 1 लाख 5 लाख को 40% भनेको 2 लाख अनि त्यसको बाँकी रहेको 40% भनेको कहाँ जान्छ भन्दाखेरि नेक्स्ट मन्थ भनेको यो पनि 2 लाख नै भयो त्यसरी अब थर्ड क्वार्टरको लागि पनि जाउँ थर्ड क्वार्टरको पनि 20% भनेको 7 लाख को 1,40,000 भयो त्यसको फेरि 40% 2,80,000 भयो होला यहाँ आउने भयो अनि अर्को के हो त भन्दाखेरि यसमा आउँछ 2,80,000 यहाँसम्म प्रोब्लेम भएन अब फोर्थ क्वार्टरको पनि हामीले गरिहालौँ फोर्थ क्वार्टरमा पनि हाम्रो के छ भन्दाखेरि 8 लाख को 20% 1,60,000 भयो त्यसपछि 8 लाख को 40% 3,20,000 यहाँ आयो बाँकी रहेको के हो त भन्दाखेरि एकाउन्ट रिसिभेबलमा आउने भयो कति त भन्दाखेरि 8 लाख को 40% 3,20,000 ल अब हाम्रो कलेक्सनको कुरो गरिसक्यौँ यसमा केही कन्फ्युजन छ भने भनौँ अब यो सेल अफ मेसिनको इन्फर्मेसन छ त्यो कुन क्वार्टरमा भएछ त्यो क्वार्टरमा हामी राख्छौँ क्वार्टर 1 को फर्स्टमै भएछ हजुर क्वार्टर 1 को फर्स्टमै भएछ नि त यहाँ भएछ ए The company would sell the old machine on the first day of the quarter 1 this year at rupees 1,05,000 and it would buy another machine. यो पर्चेस गर्ने कुरो तल हो अहिले सेल्स को कुरो राख्ने हो भने हामीले यहाँ राख्छौँ 1,05,000 फर्स्ट क्वार्टर को फर्स्ट डे मा भएछ त्यसकाले 1,05,000 राख्छौँ हो अब अघि भनेको ओपनिङ ब्यालेन्स सिटमा भएको रिसिभेबल जुन छ नि यो रिसिभेबल भनेको गएको क्वार्टर को 50% बाँकी अरे 80,000 यो यहाँ ल्याएर राख्नु पर्यो एउटा मात्रै नेक्स्ट क्वार्टरमा मात्रै भएकोले गर्दा यो यहाँ राख्दिने अब हेर्नै पर्दैन लास्ट क्वार्टरको सेल्स कति थियो दिएको पनि छैन चाहिँदा पनि चाहिँदैन त्यो पैसा कलेक्सन हुने लास्ट टाइम हो यहाँ मात्रै हो त्यो दिन बाहेक अरूमा क्याश रिसिभमा केही पनि सायद छैन ल त्यसलाई हामी भन्छौँ टोटल क्याश एभाइलेबल टोटल क्याश क्वार्टर 1 को त क्याल्कुलेसन गर्न सक्छौं कति हुन्छ हेर्नु त 4,45,000 हुन्छ क्यारे मैले त क्याल्कुलेट गरेको 4,45,000 अरु क्वार्टरको हामी अहिले गर्न सक्दैनौं त्यसो अब हामी क्याश पेमेन्टमा जाउँ
क्यास पेमेन्टमा के छ त भन्दाखेरि पेमेन्ट फर पर्चेज छ। हजुर पेमेन्ट फर पर्चेज छ। अब पेमेन्ट फर पर्चेज कस्तो छ त? पेमेन्ट फर पर्चेज हेर्ने हो भने हामीलाई के भने दिएको छैन होला सर त्यो त कहीँ पनि। त्यो त केही छैन, मैले त क्यासै गर्दै सबै सेम यहाँ क्वार्टरमा। हेरौँ, यहाँ त्यो नहुँदा पनि हामीलाई त्यहाँ भनेको त्यहाँ क्लियर हुन्छ। जस्तै ग्रस प्रॉफिट मार्जिन यो द कंपनी वुड मेंटेन यो भइगयो नेक्स्ट क्वार्टर 20% of the sales would be in cash, 80% on credit, 50% of credit sales would be realized in the quarter and remaining in the next quarter of sales. The office expense would be 20% of the sales and selling cost would be other than depreciation would be 50,000 per quarter. 20% of selling cost would be paid in the next quarter. डिप्सन भने यो भइगयो। यसमा के पनि छैन, यहाँ छैन। त्यसमै यहाँ हेर्नुपर्छ ओपनिङ ब्यालेन्स सिटमा क्रेडिटर्स आएको छ कि छैन? आएको छ नि हैन? त्यो भनेको के हो त भन्दाखेरि जति जुन महिना जति पर्चेज हुन्छ त्यो अर्को महिनामा पेमेन्ट हुने रहेछ भने यसरी बुझ्नुपर्छ। 80% उति पर्सेन्ट भने छैन भने यो क्रेडिटर्स किन आयो त? यो क्रेडिटर्स भने कि हामीले अघिल्लो महिनाको अघिल्लो क्वार्टरको पर्चेजको पेमेन्ट गर्न बाँकी त हो नि। त्यसकाले यहाँको पनि हामीले के बुझ्नुपर्छ भन्दा केही छैन भने यो पोलिसी कन्टिन्यू छ भनेर बुझ्नुपर्छ। त्यसकाले हामीले जुन पर्चेज निकाल्यौं यो फर्स्ट क्वार्टरको पर्चेज सेकेन्डमा, सेकेन्डको थर्डमा, थर्डको फोर्थमा, फोर्थको एकाउन्ट्स पेबल यो राख्नु पर्यो हामीलाई। हजुर त्यो 100% हो भनेर चाहिँ कसरी मान्ने? होइन केही नभनेपछि यो क्रेडिटर्स जस्तो यहाँनिर लास्ट क्वार्टर 50% हो भनेको छ। त्यसकाले त्यसबाट थाहा भयो। यहाँ त त्यस्तो केही भनेको छैन, त्यसकाले 100% नै मान्ने। अलराइट। सर यसलाई क्याशमा गर्यो भनेर मानेर लेख्दा हुन्छ कि हुँदैन? हुन्छ, नहुने चाहिँ होइन, नमिल्ने चाहिँ होइन। तर यसले के भन्दैछ भन्दाखेरि पर्चेज गरेको एमाउन्ट यो क्रेडिटर्स भनेको अरू एमाउन्ट पेमेन्ट गर्ने बाँकी हुँदैन। यो पर्चेजको एमाउन्ट नै पेमेन्ट गर्न बाँकीलाई क्रेडिटर्स भनिन्छ। त्यसकाले यो यहाँ आउनुको मिनिङ के हो त? अघिल्लो क्वार्टरको तिर्न बाँकी रहेछ, त्यसो भए यो क्वार्टरको पनि अर्को महिना तिरिन्छ भने त्यसरी हामीले त्यो एजम्पसन चाहिँ बनाउनु पर्छ कि। किनभने त्यस्तो खालको काम हामीले गरि पनि राखेको होइन र। क्याश गर्यो भने त फेरि के भन्छ आउटस्ट्यान्डिङ हुँदैन, आउटस्ट्यान्डिङ ब्यालेन्स सिटमा असर गर्दैन त्यसले। एन्सरमा अलिकति फरक पर्ला। हजुर हामीले क्यासै मानेर गर्यौं भने पनि हुन्छ, तर त्यो क्रेडिटर्स चाहिँ के गर्ने त? अझ नतिर्ने त त्यो त्यही त। क्रेडिटर्स भनेको सर्ट टर्म हो। त्यसकाले गर्दा त्यस्तो केसमा क्रेडिटरलाई चाहिँ सर फर्स्ट क्वार्टर मैले चाहिँ क्रेडिटरलाई चाहिँ फर्स्ट क्वार्टरमा पेमेन्ट देखाएर अनि बाँकी पर्चेज चाहिँ हुन्छ, त्यो पनि हुन्छ, क्याशमै गरिदियो भने एजम्पसन चाहिँ लेख्दा त्यसो मिल्छ मिल्छ, त्यसरी पनि मिल्छ। तर हामीले चाहिँ के हो त कम्तीमा हामी के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि पेमेन्टको पनि पोलिसी हुन्छ। जसरी कलेक्सनको पोलिसी हुन्छ भने कतिपय केसमा दिएको हुन्छ, कतिपय ओपनिङ ब्यालेन्स सिटबाट चाहिँ हामीले बुझ्नुपर्ने पनि हुन्छ कि। त्यसकाले मैले चाहिँ अहिले के माने भन्दाखेरि यो क्रेडिटर चाहिँ लास्ट क्वार्टरको पर्चेजको पेमेन्ट गर्न बाँकी हो, 100% हो भन्ने एजम्पसन माने। अब त्यो आधारमा अब के हो त यो क्वार्टरमा भने छैन हो, ठिक हो, छैन भने हामीले के हो त त्यस्ता कुराहरूमा एजम्पसन पनि बनाउनु पर्छ। किन त अगाडिको पैसा तिर्न बाँकी छ त भन्दाखेरि पेमेन्ट पर्चेजलाई पेमेन्ट गर्ने कुरो के हो त एउटा क्वार्टर डिफर गर्ने गरेको छ भन्ने बुझ्नु पर्यो। त्यो गरेर हामीले यसरी गर्यौं। ठिकै छ, हामीले गएर सेल्फ प्र्याक्टिस गर्नु न। जति बढी प्र्याक्टिस गरे यही क्वेसनलाई गर्न सक्नेसम्म गर्न सकिन्छ। जस्तै यहाँ यसको अल्टरनेट अर्को सोलुसन के आउने भयो? यो 2 लाख यहाँ पेमेन्ट देखाउने, यो 4,30,000 यी देखाउने, 490 यहाँ देखाउने, 560 यहाँ देखाउने, 490 4 क्वार्टरमा देखाउने। त्यो गर्दा पनि हुन्छ। एकाउन्ट्स पेबल राख्नु पर्दैन ब्यालेन्स सिटमा। अर्को अप्सन के हो त भन्दाखेरि यो सेम क्वार्टर पेमेन्ट गरेर देखाएर यो 2 लाख चाहिँ जस्ता तस्तै ब्यालेन्स सिटमै देखाउँदा पनि हुन्छ। तर क्रेडिटर्स भनेको सर्ट टर्म हो अनि 1 वर्षैसम्म चाहिँ हामीले डिफर गरिराख्नु त्यति त्यो पनि सुटेबल हुँदैन भने चाहिँ मैले चाहिँ यो पोलिसी मान्दाखेरि सुटेबल हुन्छ भन्छु। सर हामीले लेख्नु चाहिँ पर्छ है सर? पर्छ। त्यस्तो अवस्था नोट लेख्दा राम्रो हुन्छ। यसमा पनि हामीले नोट लेख्छौँ अहिले, मलाई सम्झाउने बरु लास्टमा। अब पेमेन्ट फर पर्चेज हामीले राखिसक्यौँ। पेमेन्ट फर पर्चेजमा मैले के एजुम गरेँ भन्दाखेरि अल द पर्चेज आर पेड इन द फलोइङ मन्थ्स फलोइङ क्वार्टर्स भन्ने एजम्सन माने। एउटा क्वार्टरको पर्चेज अर्को क्वार्टरमा पेमेन्ट हुन्छ भन्ने एजम्सन हामी गर्यौँ। अब यसमा एक्सपेन्सेस छ, के एक्सपेन्सेस छ यहाँनिर हेर्नु त। अफिस एक्सपेन्सेस 20% अफ सेल्स रहेछ। अफिस एक्सपेन्सेस अर्को सेलिङ कस्ट हो। यो सेलिङ कस्टमा अलिकति प्रब्लम छ है। अफिस एक्सपेन्सेसमा प्रब्लम छैन। अफिस एक्सपेन्सेस भने के छ 20% अफ सेल्स भनेको छ।
सेल्स को भनेको 4 लाख को 20%। यहाँ पनि हामी के गर्छौं भन्दाखेरि 5 लाख को 20% 1 लाख। यहाँ पनि हामी के गर्छौं भन्दा 7 लाख को 20% 140 हो। 1,40,000 यहाँ पनि हामी के गर्छौं भन्दाखेरि 8 लाख को 20% 1,60,000 गर्छौं। अब हामीलाई यहाँनिर आएको कुरो चाहिँ के छ यहाँ हेर्नु, यहाँ सेलिङ आउटस्ट्यान्डिङ सेलिङ एक्सपेन्स चाहिँ 10,000 दिएको पनि छ। अनि यहाँ क्वेशनले पनि तल के भनेछ भन्दाखेरि द अफिस एक्सपेन्स वुड बी 20% अफ द सेल्स। यो लेखिसक्यौं। सेलिङ कस्ट अदर देन डिप्रिसिएसन वुड बी 50% पर क्वार्टर। हरेक क्वार्टरमा के त 50,000 हुन्छ रे डिप्रिसिएसन बाहेक। त्यसै त्यो 50,000 20% अफ सेलिङ कस्ट वुड बी पेड इन द नेक्स्ट क्वार्टर रहेछ। यसले के असर गर्ला ल भन्नु त, हामी के आइडिया? आउटस्ट्यान्डिङ जाने भयो। 50,000 को 20% चाहिँ अर्को क्वार्टरमा जान्छ भनेको सेम क्वार्टरमा चाहिँ पेमेन्ट कति हुन्छ त? 50,000 को 20% भनेको 10,000 चाहिँ अर्को क्वार्टरमा जान्छ। अनि सेम क्वार्टरमा कति हुन्छ? 40,000 हुन्छ। त्यसलाई ब्रेकडाउन नगरिकन गर्दा पनि हुन्छ, ब्रेकडाउन नगरी गर्दाखेरि पनि हुन्छ। सेम क्वार्टर अनि यसलाई मैले नेक्स्ट क्वार्टर यसरी गर्दिए। मैले सेम क्वार्टरमा कति हुन्छ अरे 80% भनेको जम्मा 50,000 छ। 50,000 को 80% भनेको मलाई लाग्छ 40,000 होला। अर्को क्वार्टरमा चाहिँ कति कले पेमेन्ट हुन्छ त भन्दाखेरि सेम क्वार्टरमा 40,000 अर्को क्वार्टरमा 10,000। सेम क्वार्टरमा हामीलाई भनेकै छ क्वेशनले 50,000 को 80% मा सरी अर्को क्वार्टरमा नेक्स्ट क्वार्टरमा 20% मा छ भने सेम क्वार्टरमा कति बुझ्नु पर्यो त भन्दाखेरि 80% बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो। त्यसैले 50,000 को 80% गरेको यो भनेको 40,000 बन्यो। अर्को क्वार्टरमा कति आयो त भन्दा 10,000। यहाँ पनि हामी के गर्छौं भन्दाखेरि यहाँ पनि 40,000 गर्छौं, यहाँ के गर्छौं 10,000 गर्छौं। अनि यहाँ हामी के गर्छौं आउटस्ट्यान्डिङ सेलिङ कस्ट कति त भन्दाखेरि त्यही 20% चाहिँ बाँकी छ नि त 10,000 हो के नि त। अब यहाँ हामी के राख्छौं त भन्दाखेरि यसमा चाहिँ अघिल्लो क्वार्टरको जुन देखिरहेछ आउटस्ट्यान्डिङ सेलिङ कस्ट भने 10,000 को राख्छ। त्यो भनेको मैले के भन्न खोजेको भन्दाखेरि यदि हामीले कुरो बुझ्ने हो भने हरेक क्वार्टरमा 50,000 राख्दा हुन्छ। दुईटै एकै ठाउँ राख्दा पनि हुन्छ, एकै ठाउँ राख्दिने। तर त्यो आउटस्ट्यान्डिङ सेलिङ कस्ट भने चाहिँ हामीले फेरि ब्यालेन्स सिटमा पनि देखाउनु चाहिँ पर्छ। त्यति मात्रै हो। मैले यसरी नै गर्दिएँ, सायद प्रब्लम नहोला। अब हाम्रो पेमेन्टमा पर्ने कुरो के हो त भन्दाखेरि पर्चेज अफ मेसिन छ। एउटा पर्चेज अफ मेसिन छ। पर्चेज अफ मेसिन कति छ त भन्दा 9 लाख मा छ। ए पर्चेज अफ मेसिन यो कहिले त भन्दाखेरि फर्स्ट क्वार्टरको फर्स्ट डे मै सेल्स गरेको भन्छ, त्यही दिनमा मेसिन पर्चेज गरेको भन्छ। त्यसकाले हामी यसलाई कहाँ राख्छौं त भन्दाखेरि फर्स्ट क्वार्टरमा राख्छौं। मैले हेभी अमाउन्ट अफ बोरिङ आओस् भनेर नै हो मैले यो अलि धेरैको पर्चेज राखेको। त्यसले चाहिँ हामीलाई के त रिपेमेन्ट गर्दा अलिअलि झट्का दिन्छ। ल अब यसमा अरु के छ त भन्दा डिबेन्चर रिडिम्सनको केस छ। द कम्पनी विल रिटायर 8% डिबेन्चर विथ इन्ट्रेस्ट अन द लास्ट डे अफ क्वार्टर 3। 8-10% प्रिमियम आएछ। त्यसै यसमा रिडिम्सन अफ डिबेन्चर गर्नु पर्यो। रिडिम्सन अफ डिबेन्चर अथवा रिटायरमेन्ट अफ डिबेन्चर भने पनि हुन्छ। एट प्रिमियम प्रिमियम आएछ। डिबेन्चरको एमाउन्ट कति छ त भन्दाखेरि डिबेन्चरको एमाउन्ट छ 2 लाख छ। 2 लाखमा 10% प्रिमियममा भएछ। त्यसै कति हुने भयो त 2,20,000 हुने भयो। 2,20,000 हुने भयो रिडिम्सन अफ डिबेन्चर। अब त्यो 20,000 चाहिँ हामी प्रिमियम अन रिडिम्सन अफ डिबेन्चर 20,000 इन्कम स्टेटमेन्ट एक्सपेन्स रूपमा ट्रिट गर्छौं। अब यसमा इन्ट्रेस्ट पनि हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। सरी यो कहिले भनेछ भन्दाखेरि यो चाहिँ हेर्नु पर्यो है। त्यो सेकेन्ड क्वार्टरमा छ। सेकेन्ड क्वार्टर। त्यसले सेकेन्ड क्वार्टरमा लानु पर्यो। मैले त फर्स्ट क्वार्टरमा राखेको छु। थर्डमा आउँछ। थर्डमा ल ठीक छ। लास्ट डे अफ द क्वार्टर 3 भनेर छ है त।
हामी क्वार्टर 3 को लास्ट डेमा राख्छौं भनेको यहाँ राख्ने हो भने यहाँ इन्ट्रेस्ट पनि हामीले क्याल्कुलेसन गर्नु पर्यो यहाँ छैन यहाँ इन्ट्रेस्ट पनि क्याल्कुलेसन गर्नु पर्यो इन्ट्रेस्ट कति हुने हो त भन्दाखेरि यो 2 लाख यो प्रिमियममा होइन 2 लाख को 8% ले कति हुन्छ इन्टु 9 डिवाइड बाइ 12 गर्नु पर्यो किनभने थर्ड क्वार्टर सम्म त थर्ड क्वार्टर को लास्टमा तिर्दा त 9 मन्थ्स भइसकेको हुन्छ त्यसैले 2 लाख को 8% ले यो 2 लाख यो प्रिन्सिपल एमाउन्ट को मात्रै हुन्छ प्रिमियममा इन्ट्रेस्ट हुँदैन 2 लाख को 8% गर्ने इन्टु 9 डिवाइड बाइ 12 गर्ने interest on debenture 12,000 अब एउटा कुरो बाँकी छ यसमा मैले रेगुलर क्लासमा पनि भनेको थिएँ इन्ट्रेस्ट अन बोरिङ आउँछ आउँदैन अहिले हामीले थाहा छैन आयो भने त हामीले इज क्वार्टरली बेसिसमा इन्ट्रेस्ट तिर्ने भनेछ नि त्यसकाले यहाँ हेर्नु त हामीलाई इन्ट्रेस्ट अन बोरिङ आर पेड अन क्वार्टरली बेसिस भन्छ क्वार्टरली बेसिसमा इन्ट्रेस्ट तिर्ने मन्थली बेसिसमा इन्ट्रेस्ट तिर्ने भन्ने बित्तिकै हामीले के हो त इन्ट्रेस्टलाई हामीले इन्ट्रेस्ट अन बोरिङ माथि राख्नुपर्छ होला अहिले आउला नआउला फर्स्ट क्वार्टरमा त आउँदैन नि किनभने अहिलेसम्म अघिल्लो क्वार्टरमा बोरिङ छैन तर अर्को क्वार्टरमा त आउन सक्छ त्यसकाले अहिले मैले ठाउँ चाहिँ राखि छोडे यसमा पनि यो एसेट्स पर चाहिँ यहाँ छैन यो पनि छैन यो पनि छैन ल अब हामी टोटल पेमेन्ट राख्छौं टोटल क्याश पेमेन्ट यो हामीले फर्स्ट क्वार्टरको राख्न सक्छौं मैले अलिकति यसलाई हटाउँदा हुन्छ होला है यो राख्नु पर्ने चाहिँ होइन है मैले चाहिँ यो अर्को स्लाइडमा बारम्बार किन गएर हेर्ने भनेर मात्रै यो राखेको हो यो यहाँ सेल्स राख्ने भन्ने चाहिँ होइन टोटल क्याश पेमेन्ट कति आयो त भन्नु त 12,30,000 12,30,000 अब हामी के गर्छौं त भन्दाखेरि यो सेकेन्ड क्वार्टरमा पनि हामी क्याश अहिले निकाल्न मिल्दैन किनभने इन्ट्रेस्ट आउन सक्छ थर्डमा पनि फोर्थमा पनि राख्न मिल्दैन यसमा चाहिँ अब हामी तल के गर्छौं भन्दाखेरि सरप्लस हुन्छ कि डेफिसिट हुन्छ यो हामी राख्छौं यो भनेको A माइनस B गरेर आउने हो ल हेरौँ त यहाँ 4,45,000 सरप्लस छ सरी क्याश रिसिभ छ 12,30,000 पेमेन्ट गर्नुपर्ने देखियो डेफिसिट हुन्छ पक्कै पनि कति 7,85,000 7,85,000 ल अब अर्को क्वार्टरमा के हुन्छ अहिले भन्न सकिएन अब हामी बोरिङ गर्नु पर्यो बोरिङ पछाडी रिपेमेन्ट हुन्छ यसरी इन्ट्रेस्ट अन बोरिङ पेड अन क्वार्टरली बेसिस भन्नु भने इन्ट्रेस्ट अन बोरिङको लागि माथि नै हामी स्पेस दिइसकेपछि यहाँ रिपेमेन्ट पछाडी इन्ट्रेस्ट राख्दैनौं हामी सिधै अब के हुन्छ भन्दाखेरि अर्को लाइनमा क्लोजिङ क्याश ब्यालेन्स हुन्छ क्लोजिङ क्याश ब्यालेन्स हुन्छ त्यसै अब बोरिङ कति गर्ने त भन्ने कुरोको लागि के त 7,85,000 त हामीलाई पैसै पुगेन मिनिमम क्याश ब्यालेन्स कति राख्नुपर्ने छ हेर्नु त 20,000 छ मिनिमम क्याश ब्यालेन्स त्यसै हामीले अनि मिनिमम क्याश ब्यालेन्स राखेपछि हामीले बोरिङ गर्नुपर्ने के त 5,000 को मल्टिपलमा आयो त्यसै 7,85,000 मा 20,000 जोड्दाखेरि 8,05,000 होला 8,05,000 लिँदाखेरि हुन्छ किनभने 5,000 कै मल्टिपलमा भयो यो पैसा चाहिने यहाँ रिपेमेन्ट गर्नु परेन यहाँबाट ट्याक्कै के हो त मिनिमम क्याश ब्यालेन्स 20,000 नै बाँकी रहन्छ
सर त्यो रिपेमेन्ट विल बी डन एट द एन्ड अफ द क्वार्टर भनेको छ नि सर अँ, एउटा होइन त्यसलाई हामीले अहिले रिपेमेन्ट यो बोरिङलाई रिपेमेन्ट गर्ने बेलामा चाहिँ हामीले यहाँ गरेको बोरिङलाई यहाँ रिपेमेन्ट गर्यौँ भनेदेखि यहाँ 6 मन्थ्सको इन्ट्रेस्ट क्याल्कुलेसन गर्नुपर्ने हुन्छ भन्ने हो। इन्ट्रेस्ट त हामी यहाँ क्याल्कुलेसन गरि नै हाल्छौँ। त्यसले अहिले यसमा असर गरेन। बोरिङ आर मेड एट द बिगिनिङ अफ द मन्थ एन्ड रिपेमेन्ट्स आर मेड एट द एन्ड अफ द मन्थ भन्थ्यो। मन्थकै केसमा पनि क्वार्टरमा पनि त्यही नै भनेको। त्यसले खासै त्यस्तो असर गरेन। हामी इन्ट्रेस्ट क्याल्कुलेसन गर्दा चाहिँ त्यो कुरा हामी हेर्छौँ। सर त्यो भनेको चाहिँ सर फर्स्ट क्वार्टरको बिगिनिङमा हामीले बोरिङ गरेर अनि सेकेन्ड क्वार्टरको इन्डमा चाहिँ हामीले पेमेन्ट गर्ने भनेको सर। एक्ज्याक्टली यसमा अलिकति मैले रिभाइज गरेँ, भनेको कुरो ठिकै हो। हामीले बोरिङ गर्दाखेरि म त घुमे भएको ठिक छ, म भनिदिन्छु। बोरिङ गर्दा चाहिँ हामीलाई यो क्वार्टरमा क्वार्टर 1 मा पैसा चाहियो 8,05,000 पैसा चाहियो भन्ने कुरो पनि क्वार्टर 1 को चाहिँ कति बेला त भन्दाखेरि सुरुमै चाहियो भन्ने एजुम्सन गर्नु पर्यो। र रिपेमेन्ट गर्दाखेरि चाहिँ यदि हामीसँग सरप्लस हो भने हामी सेकेन्ड क्वार्टरमा रिपेमेन्ट गर्छौँ। सेकेन्ड क्वार्टरमा सरप्लस भयो भने थर्ड क्वार्टरमा गर्छौँ। थर्ड क्वार्टरमा सरप्लस भयो भने फोर्थ क्वार्टरमा भयो भने फोर्थ क्वार्टरमा रिपेमेन्ट गर्छौँ। जुन क्वार्टरमा रिपेमेन्ट गर्छौँ रिपेमेन्ट चाहिँ कति बेला भन्दाखेरि लास्ट डे अफ द क्वार्टर भन्ने बुझ्नु पर्यो भनेको, अरू केही होइन। बोरिङ चाहिँ बिगिनिङ अफ द क्वार्टरमा, रिपेमेन्ट चाहिँ लास्ट डे अफ द क्वार्टरमा। जुन क्वार्टरमा हुन्छ, जुन क्वार्टरमा जति सरप्लस हुन्छ। ल हेरौँ न, यसमा हाम्रो ओपनिङ क्यास ब्यालेन्स 20,000 नै आउने भयो। त्यो आधारमा हाम्रो टोटल क्यास कति भयो त? 4,80,000। 4,80,000। ल यसको 5,80,000 हुन्छ। 5,80,000 हो। यस्तो क्वेसन आयो भने नि हामीलाई सहिले हुन्छ। यहाँ पनि के हो त, डेफिसिट नै आइदियो। ए सरी, यहाँ अलि मिलेन है यहाँ, किन यहाँ इन्ट्रेस्ट चाहिँ क्याल्कुलेसन गर्नुपर्छ। क्वार्टरली बेसिस भनेको छ नि, त्यसकाले यो होइन। यसमा पहिले इन्ट्रेस्ट चाहिँ क्याल्कुलेसन गरौँ। यदि इन्ट्रेस्ट अन बोरिङ पेड अन क्वार्टरली बेसिस भनेको छ नि, यहाँ हामीले इन्ट्रेस्ट क्याल्कुलेसन गर्नु कति त भन्दाखेरि 8,05,000 को इन्ट्रेस्ट क्याल्कुलेसन गर्नु पर्यो। कति पर्सेन्टले? 12%ले। ल 8,05,000 को इन्ट्रेस्ट 12%ले क्याल्कुलेसन गर्ने। यहाँ कति त भन्दाखेरि 6/12 गर्नु पर्यो। हामीले एउटा पोइन्ट लेख्न छुटा छ कि डिभिडेन्ड पनि दिने भनेको छ कुन क्वार्टरमा? ए हो, डिभिडेन्ड पनि भनेछ है। ल ठिकै छ, त्यसले सेकेन्ड क्वार्टरमै डिभिडेन्ड दिने भने। ल त्यो पनि लेखिहाल्छु। It would also pay a dividend of 10% on share capital on quarter 2 भनेर छ। ल ठिकै छ, राम्रो ठाउँमा हो। डिभिडेन्ड पेड गरौँ। डिभिडेन्ड पेड चाहिँ कति त? शेयर क्यापिटलको 10% अरे। शेयर क्यापिटल कति छ त हेर्नु क्वेसनमा सबभन्दा पहिले शेयर क्यापिटल हेर्नु पर्यो। शेयर क्यापिटलको यसलाई यो भन्दा अगाडि राख्नु। शेयर क्यापिटलको 10% राख्नु पर्यो रे। क्वेसनमा शेयर क्यापिटल कति छ त भन्दाखेरि शेयर क्यापिटल भने 2,20,000 छ। त्यसको 10% भने कति हुने भयो? 22,000 हुने भयो। अब इन्ट्रेस्ट अन बोरिङ पनि हामी यहाँ क्याल्कुलेसन गरौँ। अब इन्ट्रेस्ट अन बोरिङ कति हुने भयो त भन्दाखेरि यो 8,05,000 को हेर्ने 8,05,000 को 12% कति हुन्छ? इन्टु 6/12 गर्नु पर्यो। किनभने एउटा क्वार्टरमा 3टा महिना हुन्छ, अर्को क्वार्टरमा 3टा महिना। यहाँ 6 मन्थ्स हो कि। मन्थ्स हुन्थ्यो भने हामीले 2 मन्थ्सको क्याल्कुलेसन गर्थ्यौँ। क्वार्टर हुँदाखेरि यहाँ हामीले 6 मन्थ्सको गर्नु पर्यो। 6/12 गर्नु पर्यो। 48,300 हो। 48,300 हजुर। टोटल क्यास पेमेन्ट कति हुन्छ? और साथीहरुले पनि भन्नु मेरो कल हुन्छ। भन्नु है सर, त्यो 48,300 के गरेर निकाल्नु भएको रे? ल 8,05,000 को यसमा गर्ने भनेको 8,05,000 जुन छ हाम्रो अघिल्लो क्वार्टरमा गरिएको बोरिङ जुन छ यसको 12% गर्ने। र 12% चाहिँ के त भन्दा यो त 1 वर्षको हो नि। दुईटा क्वार्टरको हामीले तिर्नु पर्यो। 6/12 गर्नु पर्यो कि। 48,300। ल अब टोटल क्याश एभाइलेबल कति हुन्छ? यहाँ जनवरी फेब्रुअरी हुन्थ्यो अथवा यो एउटा मन्थ अर्को मन्थ हुन्थ्यो भने 2 महिनाको इन्ट्रेस्ट क्याल्कुलेसन गर्थ्यौं। यहाँ त क्वार्टर हो। एउटा क्वार्टरमा नै 3 महिना हुन्छ, अर्को क्वार्टरमा 3 महिना हुन्छ। त्यो गर्दाखेरि अघि भनेको मलाई विकासले भनेको कि अविनाशले भनेको यहाँ चाहिँ के हो त भन्दाखेरि
हामीले इन्ट्रेस्ट नै तिर्दा पनि के हो त क्वार्टरको लास्टमा तिर्छौँ भन्ने बुझ्नुपर्छ। रिपेमेन्ट होला नहोला बेग्लै कुरो, तर इन्ट्रेस्ट नै तिर्दा पनि क्वार्टरको लास्टमा तिर्छौँ भने यो क्वार्टरको फर्स्टमा बोरिङ गरेको, यो क्वार्टरको लास्टमा इन्ट्रेस्ट तिर्दाखेरि के हो त दुईटा क्वार्टरको भनेको 6 मन्थ्सको इन्ट्रेस्ट क्याल्कुलेसन गर्नु पर्यो। ल टोटल क्यास पेमेन्ट कति भयो त? गर्दाखेरि त रिपेमेन्ट पनि क्वार्टर 2 मै, त्यो अगाडिको लोनको रिपेमेन्ट पनि क्वार्टर 2 मै देखाएर अनि फेरि अनि के भन्छ हजुरको नयाँ लोन लियो भनेर गर्दैछ त्यसरी। त्यस्तो चाहिँ हुँदैन। यसमा चाहिँ के हो त यो खासमा क्वेसनले भनेको छैन भने चाहिँ यो बोरिङमा इन्ट्रेस्ट पनि जति बेला रिपेमेन्ट हुन्छ त्यति बेलै गर्छौँ, त्यति बेला चाहिँ हामीले इन्ट्रेस्ट एन्ड बोरिङ तल राख्छौँ। तर ब्याङ्कले के भन्दो रहेछ भन्दाखेरि ब्याङ्कको टर्म्स एन्ड कन्डिसन के छ, तपाईँलाई जति चाहिन्छ जुन महिना जति चाहिन्छ अथवा जुन क्वार्टरमा जति पैसा चाहिन्छ त्यति लानुहोस्, तर इन्ट्रेस्ट चाहिँ क्वार्टरली बेसिसमा तिर्नुपर्छ। किनभने ब्याङ्कहरूले इन्ट्रेस्ट क्याल्कुलेसन गरेर दिँदा पनि क्वार्टरली बेसिसमा दिन्छन् नै र लिँदा पनि उसको पोलिसी त्यस्तो रहेछ भन्ने कुरो बुझ्नु पर्यो। यो क्वेसनले भनेको त्यही अनुसार गरौँ न। टोटल क्यास पेमेन्ट कति आयो हेरौँ त अब? 6,50,300। 6 लाख हजुर 6,50,300 अब सरप्लस कि डेफिसिट? यहाँ पनि डेफिसिट भयो। डेफिसिट कति? 1,70,300। 1,70,300 1,73,300 हामीसँग डेफिसिटमा छौँ। 20,000 मिनिमम क्यास ब्यालेन्स राख्नु पर्यो। 1,90,300 चाहियो। ब्याङ्कले के त 5,000 को मल्टिपलमा दिन्छु भने चाहिँ 1,90,000 लिएर भएन, 1,95,000 बोरिङ गर्नु पर्यो। यहाँ पनि रिपेमेन्ट आएन। क्लोजिङ क्यास ब्यालेन्स कति भयो त हेर्नु त? 1,95,000 मा 1,70,300 घटाउनु पर्यो। 20,000 नै आउँछ होइन? 24,700 24,700 होला होइन? हजुर किनभने हामीले चाहिने भन्दा बढी बोरिङ गरेछ नि त मेलिना। 24,700। अब यसलाई हामीले जोडौँ। टोटल क्यास एभाइलेबल कति? $6,44,700 हो। हजुर ल टोटल क्यास पेमेन्ट। अब यसमा पनि इन्ट्रेस्ट क्याल्कुलेसन गर्नु पर्यो हेर्ने है। यो डिभिडेन्ड त छैन, इन्ट्रेस्ट क्याल्कुलेसन गरेको कुरो अब एकदमै ध्यान दिने। इन्ट्रेस्ट कतिमा तिर्नु पर्यो भन्दाखेरि यो 8,05,000 को पैसाको इन्ट्रेस्ट हामीले तिरिसक्यौँ। यहाँ 2 महिना इन्ट्रेस्ट तिरिसक्यौँ। 8,05,000 रिपेमेन्ट भएको छैन, त्यसकाले यसमा पनि तिर्नु पर्यो। यसमा इन्ट्रेस्ट तिर्दा के 12% तिर्नु पर्यो। यहाँ चाहिँ के 3 महिनाको मात्रै तिर्दा हुन्छ, किनभने 2 महिनाको यहाँ तिरिसकेको छ। त्यसकाले यहाँ तिर्दा यो क्वार्टर 3 को मात्रै तिर्दा हुन्छ, क्वार्टर 1 र क्वार्टर 2 को तिरिसक्यौँ। तर यहाँ गरेको 1,95,000 जुन छ नि, 1,95,000 को चाहिँ अघि जस्तै के गर्नु पर्यो, यसको 12% ले इन्टु 6/12 यहाँ पनि गर्नुपर्छ। 6/12 त्यो दुईटा गरेर जोडेर राख्नु पर्यो इन्ट्रेस्टमा चाहिँ हैन। यहाँ पनि बोरिङ थपियो। यो बोरिङ चाहिँ के त क्वार्टर 2 को बिगिनिङमा लिएको मान्नु पर्यो। यहाँ इन्ट्रेस्ट तिर्ने बेला त क्वार्टरको इन्डमा तिरिन्छ। त्यसकाले गर्दाखेरि यसमा 1,95,000 6 मन्थ्समा। यहाँ चाहिँ किन 3 महिना मात्रै भन्दाखेरि किनभने दुईटा क्वार्टरको यहाँ त क्वार्टर 1 र क्वार्टर 2 को तिरिसकेको छ 48,300 मा। त्यसकाले 8,05,000 को यो क्वार्टर 3 को मात्रै तिर्न बाँकी छ। मेरो 35,850 आउँछ सबै जोडेर हो। हजुर ल अरूले पनि क्याल्कुलेसन गर्नु है। यसको 12% ले 3/12, यसको 1,95,000 को 12% ले 6/12, दुईटा जोड्ने कति यति हो कि होइन? हो भने टोटल क्याश एभाइलेबल कति? सर टोटल क्याश पेमेन्ट कति?
टोटल क्यास पेमेन्ट भनेको 9,47,850 आउँछ नि 9,47,850 अब हामी यहाँ पनि डेफिसिट नै आयो हैन डेफिसिट आउँदा सहिलो हुन्छ संस्था चाहिँ डुब्यो हामीलाई त्यसको के सरकार भयो र $3,30,150 3,30,150 आउँछ सर 3,03,150 150 आउँछ सर 3,00,000 3,150 100 कि 900 150 100 हो ल अब यसमा फेरि के त 20,000 मिनिमम क्याश ब्यालेन्सको लागि राख्नु पर्यो मिनिमम क्याश ब्यालेन्स 20,000 जोडा 3,23,000 भयो होला हैन भनेको 3,25,000 बोरिङ हामी गर्छौं त्यसै यहाँ पनि हामीलाई सहिलो के भइदियो भन्दाखेरि मिनिमम क्याश ब्यालेन्स आधारमा 3,25,000 मा 3,03,150 घटाइदिने क्लोजिङ क्याश ब्यालेन्स आइहाल्यो यहाँ $21,850 आउँछ सर 850 यो 21,850 यहाँ राख्छौं टोटल क्याश एभाइलेबल आयो $7,81,850 अब हामीले यहाँ पनि इन्ट्रेस्ट क्याल्कुलेसन गर्नु पर्यो हैन है इन्ट्रेस्ट यहाँ क्याल्कुलेसन गरेर के हो त यसमा यो पनि यसमा पनि इन्ट्रेस्ट तिर्नै पर्यो यसमा पनि इन्ट्रेस्ट तिर्नै पर्यो यसमा पनि इन्ट्रेस्ट तिर्नु पर्यो ध्यान दिनुपर्ने कुरो के हो त यसमा इन्ट्रेस्ट 3 महिनाको मात्रै तिर्दा हुन्छ यो क्वार्टरको मात्रै यो पनि यसको पनि दुईटा क्वार्टरको यहाँ तिरिसकेको छ त्यसकाले यसमा पनि एउटा क्वार्टरको मात्रै यो 3,25,000 जस्ट अहिले लिएको बोरिङ जुन छ त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि इन्ट्रेस्ट क्याल्कुलेसन गरेर 6 मन्थ्सको गर्नु पर्यो भनेको यो 3,25,000 यसमा पनि अब 3/12 हुने भयो अब यो एमाउन्ट जुन छ 325 जुन आछ यो 3,25,000 जुन आछ यसमा चाहिँ हामीले के गर्नु पर्यो अरे इन्टु 12% ले इन्टु 6/12 इन्टु 6/12 किनभने यो चाहिँ भर्खर लिएको त्यसकाले यो क्वार्टर दुईटा क्वार्टरको इन्ट्रेस्ट क्याल्कुलेसन गर्नु पर्यो अब यो तीनटा जोड्नु पर्यो मात्रै यो मैले अलि त डिलिट गर्नुपर्ने हुन्छ अब थाहा भयो यहाँ इन्ट्रेस्ट क्याल्कुलेसन गर्दा चाहिँ यो 8,05,000 पनि रिपेमेन्ट भएको छैन किनभने सबै क्वार्टरमा के त डेफिसिट आयो रिपेमेन्ट भएको थियो भने रिपेमेन्ट घटेकोमा हामीले क्याल्कुलेसन गर्नु पर्थ्यो रिपेमेन्ट घटाएर आएको एमाउन्टमा चाहिँ हामीले इन्ट्रेस्ट तिर्दै जानुपर्ने हुन्थ्यो इन्ट्रेस्ट क्याल्कुलेसन गर्दा त्यही हो यो पहिलोकोमा 3 महिनाको मात्रै क्याल्कुलेसन गर्ने हो दोस्रो बाँकी थियो भने त्यसको पनि किनभने यहाँ 6 महिना भइसक्यो त दुईटा क्वार्टरको तिरिसकेको छ त्यसकाले लास्ट क्वार्टरको मात्रै तिर्दा भयो यो चाहिँ के हो त भन्दाखेरि थर्ड क्वार्टरमा लिएको फोर्थ क्वार्टरमा तिर्दाखेरि थर्ड क्वार्टरको पनि 3 महिना फोर्थ क्वार्टरको पनि 3 महिना गरेर 6 मन्थ्सको भयो ल कति भयो हेर्नु त इन्ट्रेस्ट $49,500 आउँछ मेरो चाहिँ मेरो नि 49,500 आयो त्यति नै आउँछ सर ल 49,500 ल टोटल क्याश पेमेन्ट कति हुने भयो त अब मैले यो चाहिँ हटाएँ है यसमा केही कन्फ्युजन छ भने भनौँ त्यसमा मैले 8,19,500 8,19,500 र अब सरप्लस अफ डेफिसिट कति भयो डेफिसिटै हुन्छ हजुर 37,650 37,650 यो डेफिसिट नै भयो हैन यहाँ पनि हजुर अब हामी यसमा 20,000 हामी के गर्छौं भन्दाखेरि मिनिमम क्याश ब्यालेन्स भने 57 भनेको 57,000 दिदैन 60,000 हो बोरिङ त कम्तीमा अलिअलि घट्दै आयो यहाँ त अब हाम्रो क्लोजिङ क्याश ब्यालेन्स कति भन्दा यो 60,000 मा 37,650 घटाइदिने $22,350 हो सर
हजुर 22,350 अब हामीले हेर्नुपर्ने कुरो के हो भन्दाखेरि यसको इन्ट्रेस्ट हामीले तिरिसकेका छौँ, यसको इन्ट्रेस्ट तिरिसकेका छौँ, यसको इन्ट्रेस्ट तिरिसकेका छौँ। भर्खरै लिएको 60,000 को चाहिँ इन्ट्रेस्ट चाहिँ ड्यू क्याल्कुलेसन गर्नुपर्छ है। सर हामीले त्यो 60,000 चाहिँ किन लिएको हो सर? हामीले 37,650 डेफिसिट देखियो। 20,000 हामीले मिनिमम क्यास ब्यालेन्स राख्नुपर्छ। त्यो 20,000 जोड्दाखेरि हामीलाई 57,650 पैसा चाहिएको थियो। अब 57,000 त ब्याङ्कले दिँदैन। 5,000 को मल्टिपलमा गर्दाखेरि 57,000 को 5,000 को मल्टिपल 60,000 गर्नु पर्यो। इन्ट्रेस्ट ड्यू कति हुने भयो त भन्दाखेरि अब 60,000 को हेर्ने 60,000 को 12% ले यहाँ चाहिँ कति हो भन्दा 3 महिनाको मात्रै 3/12 मात्रै गर्नुपर्छ। 1800 हुन्छ सर। 1800। ल यो आधारमा अब हामी इन्कम स्टेटमेन्ट बनाउँछौँ। यहाँसम्म केही कन्फ्युजन छ भने भनौँ। क्यास बजेट बढी भनेको अरु त हामीले इन्कम स्टेटमेन्ट कम्पोजिट बनाउने हो। यहाँ चाहिँ क्वार्टर अलिकति बढ्ने भयो, त्यति मात्रै हो। इन्कम स्टेटमेन्टमा जाउँ। इन्कम स्टेटमेन्टमा 3 महिनाको नि सेल्सको टोटल गर्नु पर्यो। सेल्सको टोटल भनेको 24 लाख छ। इन्कम स्टेटमेन्टमा सेल्सको टोटल भनेको 24 लाख छ। बिगिनिङ इन्भेन्ट्री हामीलाई 2 लाख छ। अघि हामीले ओपनिङ ब्यालेन्समा लिने भनेको थियौँ। पर्चेस बजेट बनाएको छौँ। पर्चेसको टोटल आएको छ। पर्चेस बजेट बनाउँदा पर्चेसको टोटल आएको छ 19,70,000 रहेछ र क्लोजिङ स्टक कति छ 4,90,000 छ। सिधै त्यो ग्रोस प्रॉफिट राख्दिन त मिल्दैन है सर? नमिल्ने त होइन, तर आपतकालीन अवस्थामा। ए ओके। कस्ट अफ गुड्स सोल्ड पनि वास्तवमा त्यो त्यहाँ आइसकेको छ। राम्रो कुरो हो। त्यहाँ मैले नभनेको मात्रै हो। गलत कुरो किन सिकाउनु। कस्ट अफ गुड्स किन आएछ भने 1680 1680 छ नि हैन, हो त्यही आउनुपर्छ त्यहाँ। त्यहाँ त हामी क्याल्कुलेसन गरेर हेर्ने भने 16,80,000। अब म्यानुफ्याक्चरिङमा त त्यसरी मिल्दैन। यसमा चाहिँ आपतकालीन अवस्थामा ग्रस प्रॉफिट त्यहाँकै आउँछ। त्यहाँ ग्रस प्रॉफिट कति आएको थियो भन्दा 7,20,000 आएको थियो नि। यहाँ पनि क्याल्कुलेसन गर्नु त त्यति नै आउँछ। अफिस एक्सपेन्सेस छ। अफिस एक्सपेन्स अहिले क्यास बजेटमा राख्नु, अर्थात् 20% अफ सेल्स हैन, सेल्सको 20% डाइरेक्ट 24 लाखको 20% गरे पनि हुन्छ। 4,80,000 त होला नि हैन र? हो सर। अनि सेलिङ एक्सपेन्स हरेक महिना 50,000 छ। 50,000 इन्टु हरेक महिना हैन, हरेक क्वार्टर 4 क्वार्टरमा 2 लाख होला। 2 लाख। डिप्रिसिएसनको कुरो हेरौँ है। डिप्रिसिएसनको कुरो म सिकाउँछु। प्रिमियम अन रिडिम्सन अफ डिबेन्चर कति 20,000 हैन? सेलिङ एक्सपेन्सेस आउटस्ट्यान्डिङ पनि त छ सर। आउटस्ट्यान्डिङ यहाँ मतलब भएन, त्यो आउटस्ट्यान्डिङ ब्यालेन्स सिटमा हान्छ। इन्ट्रेस्ट अन बोरिङ ड्यू। बोरिङ यो चाहिँ पेड पनि राख्ने प्लस ड्यू पनि राख्ने। पेडमा हाम्रो कति कति आएको थियो यहाँनिर छ। यो इन्ट्रेस्ट अन डिबेन्चर जुन छ त्यो हाम्रो कति आएको थियो त्यो पनि क्यास बजेटमा आएको छ। इन्ट्रेस्ट अन डिबेन्चर आएको छ 12,000 आएको छ। इन्ट्रेस्ट अन डिबेन्चरमा मैले 12,000 लेखेँ। त्यसपछि के भयो यो इन्ट्रेस्ट पेडमा हेर्नु त। इन्ट्रेस्ट पेडमा कति कति रहेछ त भन्दा यहाँ छ 48,300, 35,850 र 49,500। यो तीनटा इन्ट्रेस्ट पेड हो। जोड्ने हो, जोडेर भन्ने मलाई 48,300 प्लस 35,850 प्लस 49,500 यो इन्ट्रेस्ट पेड हो। 1,33,650 1,33,650 प्लस ड्यू पनि भर्खरै अघि हामीले क्याल्कुलेसन गरेको थियौँ। ड्यू कति छ भन्दाखेरि 1,800। यो दुईटै जोडौँ अब कति हुन्छ। 1,35,450। 1,35,450 सर यो इन्ट्रेस्ट ड्यू चाहिँ हामी राख्ने अनि इन्ट्रेस्ट ड्यू ब्यालेन्स सिटमा हान्छ। अब यो चाहिँ अरु पेड भइसक्यो चाहिँ ब्यालेन्स सिटमा गएन। यहाँ एक्सपेन्सेस चाहिँ ड्यू पनि हो पेड पनि हो। अनि अफिस एक्सपेन्सेस चाहिँ किन ड्यू नराख्ने? ड्यू यसमा इन्क्लुड छ नि त। सेलिङ एक्सपेन्सेसमा चाहिँ ड्यू यसमा इन्क्लुड छ नि त। यहाँ चाहिँ जोडेर देखायौँ।
यहाँ त जोडिएकै छ के कसरी जोडिएको छ हेर्नु त यो 40,000 प्लस 50,000 40,000 प्लस 50,000 40,000 प्लस 50,000 40,000 प्लस 50,000 यो ड्यू पनि जोडिएको छ यो अघिल्लो वर्ष तिरेको यो 10,000 यो 10,000 यता आएको छ त्यसकाले एउटै कुरो हो के यो ल अब डिप्रिसिएसनको कुरोमा जाउँ डिप्रिसिएसनमा हामीले के गर्नु पर्यो भन्दाखेरि हेर्ने यहाँ हामीले सबभन्दा पहिले प्लान्ट एन्ड मेसिनले 3,60,000 छ ध्यान दिने है 3,60,000 छ त्यसमा 1,05,000 घटाउने 1,05,000 को प्लान्ट बेचेको छ 9 लाख जोड्ने 360 प्लस डिप्रिसिएसन निकाल्दाखेरि हामीले के गर्दा डिप्रिसिएसन हामीले के भएछ भन्दाखेरि डिप्रिसिएसन 10% भएछ यो एक वर्षै चलेछ किनभने 4टा क्वार्टर भए एक वर्षै हो त्यसकाले एक वर्षकै डिप्रिसिएसन निकाल्छौँ त्यो कसरी निकाल्यौँ भने डिप्रिसिएनमा आए चाहिँ हामीसँग दिएको ओपनिङ ब्यालेन्स सिट भनेको 360 छ 10% अफ 3,60,000 सुरुमा दिएको छ त्यो गर्दाखेरि माइनस फर्स्ट क्वार्टरको सुरुमै 1,05,000 को बेचेको छ र 9 लाख को फर्स्ट क्वार्टर सुरुमै किनेको छ त्यसकाले 360 माइनस 1,05,000 प्लस 9 लाख गरेर जति हुन्छ त्यसको 10% कति हुन्छ त्यो यहाँ डिप्रिसिएसन भनेको 11,55,000 एकोमा पनि हामीले यसो डेप्रिसिएसन क्याल्कुलेट गर्ने हो सर केमा बेच्यौँ नि सर त्यसलाई चाहिँ बेचेको जुन छ नि बेचेकोमा नगर्ने भएकोले माइनस गरेको हो वर्षको सुरुमै बेचेकोले गर्दा यसमा यसलाई हामीले घटाएर बाँकीमा मात्रै डिप्रिसिएसन क्याल्कुलेसन गर्ने भयो भने सर त्यो 3,60,000 माइनस 1,05,000 जुन रिमाइनिङ एमाउन्ट आउँछ नि सर त्यसमा पनि 10% गरेर हामीले डेप्रिसिएसन त्यहाँ इन्क्लुड हुने भयो नि होइन सर हुने भयो मैले त सर यो त लस अन सेल अफ मेसिन भनेर ठिक छ राम्रो क्वेसन आयो यो 3,60,000 को एसेट चाहिँ पुरै 1,05,000 बेचेको भनेको होइन 3,60,000 मध्येको हो क्वेसनले कतिको मेसिन कतिमा बेच्यो भने थियो भने बाँकी गेन अथवा लसको कुरो हुन्थ्यो यहाँ आउँथ्यो गेन हो भने जोड्नु पर्थ्यो लस हो भने आउँथ्यो यहाँ चाहिँ हो 3,60,000 को मेसिन पुरै 1,05,000 बेचेको भनेको होइन त्यसरी बुझ्नु भएन किन भन्दाखेरि त्यो भन्यो भने के भन्थ्यो यहाँ म भनिदिन्छु यहाँ हेर्नु त the company would sell the old machine on first day of the Q1 this year at rupees 1,05,000 माइनस त कतिको पार्ट भनेको छैन भने फर्स्ट मेसिन मध्येको एउटा पार्ट मात्रै बेचेको 1,05,000 कै पार्ट 1,05,000 मै बेचेको मान्नु पर्छ हो त्यही भनेको कुरो ठिक छ हामीले त्यो चाहिँ बुझ्यौं भने पनि हाम्रो एन्सरमै त्यस्तो खासै एन्सर त फरक पर्ला तर त्यत्रो ब्यालेन्स सिटमा चाहिँ असर गर्दैन तर यहाँ पुरानो मेसिन चाहिँ 3,60,000 को छ पुरानो मेसिनको सबै बेचेको 1,05,000 भनेको होइन हो त्यो सबै बेचेको मानेर चाहिँ बाँकी एमाउन्ट लस मानेर गरौँ भने पनि हाम्रो ब्यालेन्स सिट चाहिँ मिल्छ तर त्यो क्वेसन सोध्न भन्न खोजेको होइन पुरानो मेसिन मध्येको 1,05,000 को पार्ट चाहिँ बेचेको 3,60,000 बाट 1,05,000 घटाउँदाखेरि 2,55,000 को पार्ट चाहिँ अझै बाँकी छ अनि 9 लाख को पार्ट फेरि थपियो त्यो भनेको हो यसमा ल यो डिप्सनको एमाउन्ट कति भयो हेरौँ त 1,15,500 1,15,500 यो डिप्सन बुक कता के भयो यो ल अरु त त्यस्तो खासै एक्सपेन्सेसहरु छ जस्तो लागेको छैन त्यही पनि एकपल्ट क्याश बजेटमा हेरौँ क्याश बजेटमा सेल अफ मेसिनको कुरो भइगयो हो अघि भनेको कुरो सेल अफ मेसिन 1,05,000 राखिसकेपछि 3,60,000 मा यदि त्यो डिप्सन क्याल्कुलेसन गरेर 9 लाख मात्रै गर्ने लस अन सेल राख्नु पर्यो होइन भने बाँकी त तर क्वेशनले त्यो भनेको चाहिँ होइन यतिको 3,60,000 को पुरै पार्ट चाहिँ 1,05,000 बेचेको भनेको होइन त अरु एक्सपेन्सेसहरुमा जस्तै यो पेमेन्ट फर पर्चेज कुरो कस्ट अफ गुड्स सोल्डमा आइगयो अफिस एक्सपेन्सेस भइसक्यो हाम्रो 80,000 1 लाख 1,40,000 1,60,000 गर्दाखेरि यो 2,40,000 भइसक्यो यो सेलिङ कस्ट हामीले राखिसक्यौं पर्चेज अफ मेसिन यहाँ परेन रिडिम्सन अफ यो प्रिमियम अन रिडिम्सन अफ डिबेन्चर चाहिँ 20,000 ले लेख्नु जस्तो लाग्छ मलाई प्रिमियम अन रिडिम्सन अफ डिबेन्चर डिप्रिसिएसन राखेको छैन राखेको छ तर कहाँ माथि अफिस एक्सपेन्सेस सेलिङ कस्ट डिप्सन भो प्रिमियम अन 20,000 इन्ट्रेस्ट अन डिबेन्चर यो भइहाल्यो राखिसकेको रहेछ के मिलेन यहाँ प्रिमियम अन रिडिम्सन अफ डिबेन्चर 20,000 इन्ट्रेस्ट अन डिबेन्चर 22,000 हैन यहाँ चाहिँ यो चाहिँ एउटा बढी बन्छ 12,000 हो ठीक छ अब चाहिँ ल करिब यति नै होला एक्सपेन्सको टोटल कति हुन्छ हेर्नु त लस हुने जस्तो देखियो 9,64,950
9,64,950 950 भयो। अब यसलाई हामी नेट लस गरौँ। नेट लस आउने भयो 2,44,950 42,000 होला 42 मेरो त्यति आयो 44 नै होला किनभने यहाँ 44 आउँछ यहाँ हेरौँ त एकपल्ट plus 200 plus 115.5 plus तर यति नै हो 2,44,950 नै हो। अब यसमा लेस डिभिडेन्ड पेड छ जस्तो लाग्छ मलाई। हजुर डिभिडेन्ड पेड कति पो छ 22,000 22,000 को यसमा अझै यो माइनस हुनेको त्यो गर्दाखेरि रिटेन लस आयो। यो जोड्नु त यो जोड्नु पर्यो 2,66,000 2,66,950 950 यो भइसक्यो। अब हामी ब्यालेन्स सिटमा जाउँ। यसमा के छ भने एकचोटि रिक्यालकुलेट गर्ने कि कसले गर्नुभएको के गर्ने अरे माथि यो हाम पेमेन्टको टोटल 9,60,950 आउँछ 64 छ त्यहाँ उहाँ खै एकचोटि फेरि क्यालकुलेट गर्नु मेरो त्यति नै आउँछ मैले 3-4 चोटि गरिसकेँ 9,60,950 62 9,64,950 नै आउँछ के ल ठिकै छ हेर्नु न त यो 480 ठिक छ यो ठिक छ 1,15,500 यो क्याल्कुलेट गरेर ठिकै होला। यो 20,000 हो 22,000 पो भयो कि ए हो सर 22,000 चाहिँ तलको एमाउन्ट छ। कति हो 62 हो कि 64 के हो 62 नै हो सर ल यो त्यसै कति भयो त यो 42 भयो हजुर 42 भयो हजुर लेस गर्ने कहाँ जोडिरा त यो त यो ल यो लेस नै हो त्यसकाले आफै जोडियो ए लेस सरी लेस नै हो नि त त्यही भएर अगाडि लस लेख्नु भएको नि माइनस माइनस प्लस भयो नि त लेस प्लस भयो। ल अब हामी ब्यालेन्स सिटमा जाउँ है त यो मिलेको रहेछ अहिले थाहा भइहाल्छ। ब्यालेन्स सिटमा मैले पुरानो आइटमहरु ल्याइरहेको छु। पुरानो आइटममा अब चेन्ज हुने भनेको के हो क्याश बजेटमा एकाउन्ट्स पेबलमा 4,90,000 यो एकाउन्ट्स पेबलमा मैले 4,90,000 लेखेँ। यो आउटस्ट्यान्डिङ सेलिङ कस्ट 10,000 नै देखियो। यो 8% डिबेन्चर उडो अब यो हामीले पेमेन्ट गरिसक्यौं त्यसकाले यो आउँदैन। अब अनि शेयर क्यापिटलमा चेन्ज शेयर क्यापिटल सेम हो। अब रिटेन अर्निङ मा चाहिँ अब के हो त यो 20,000 छ यो चाहिँ के हुने भयो भन्दा रिटेन अर्निङ चाहिँ लसमा आयो भने यतापट्टि राख्ने एसेट साइडमा राख्दिन अथवा यता राख्दा माइनसमा राख्दा पनि हुन्छ नि त तर त्यो भन्दा पनि यतापट्टि राख्दा राम्रो हुन्छ। त्यसै रिटेन लस चाहिँ किन यता लेखेको भन्दाखेरि हाम्रो यतापट्टि यो वर्ष आएको चाहिँ हेभी अमाउन्ट अफ लस छ 2,64,950 छ। त्यो भएकोले गर्दा हामीले यो भयो यो चाहिँ लस भयो अनि प्लस 30,000 मा यो ओपनिङ हो पहिलेको यो चाहिँ पहिले भएकोले गर्दाखेरि बाँकी कति भयो त हेर्नु त 2,34,000 भयो 950 यस 950 त्यसै यो पनि भयो। त्यसपछि अरु शेयर क्यापिटल चेन्ज भएन। त्यसपछि क्याश ब्यालेन्समा कति आयो हाम्रो क्याश बजेटबाट आएको छ क्याश बजेटमा हाम्रो आएको छ 22,350 ल 22,350
एकाउन्ट रिसिभेबल हेर्ने हो भने हाम्रो क्यास बजेटमा आएको छ एकाउन्ट रिसिभेबल कति छ 3,20,000 3,20,000 हो एकाउन्ट रिसिभेबलमा हामी जाउँ 3,20,000 क्लोजिङ इन्भेन्ट्रीमा हामीले भर्खरै इन्कम स्टेटमेन्ट नै आएको छ क्लोजिङ इन्भेन्ट्री 4,90,000 क्लोजिङ इन्भेन्ट्रीमा 4,90,000 प्लान्ट यो एन्ड मेसिन प्लान्ट एन्ड मेसिनरीमा हेर्नु है प्लान्ट एन्ड मेसिनरीमा अघि हामीले भर्खरै गरेको कामबाट चाहिँ नै आउँछ हामीसँग 3,60,000 को थियो यसमा 1,05,000 को सेल गरियो प्लस 9 लाख को चाहिँ हामीले नयाँ पर्चेस गर्यौं माइनस 1,15,500 डिप्सन घटायौं अब यसरी डाइरेक्ट लेख्दा हुन्छ केही फरक पर्दैन 11,55,000 ए त्यहाँ पनि माइनस पक्नु सर ल 10,39,500 10,39,500 1,15,500 यो डिप्सन हो त्यसकाले घटाउनु पर्यो यो सेल्स हो यो सुरुको ब्यालेन्स 9 लाख पर्चेस हो त्यसपछि हामीले चेन्ज गर्ने अब बोरिङ छ हेर्ने 10,39,500 ठिक छ बोरिङमा हामीले के छ त भन्दाखेरि चारवटै क्वार्टरमा बोरिङ आएको छ है हजुर सबै जोड्नु पर्यो हेर्नु त यो 8,05,000 1,95,000 3,25,000 र 6,000 सबै जोड्नु पर्यो 13,85,000 13,85,000 हजुर 13,85,000 यस $13,85,000 अनि इन्ट्रेस्ट ड्यू पनि छ इन्ट्रेस्ट अन बोरिङ ड्यू छ 1,800 आएको छ जस्तो लाग्छ मलाई हैन 1,800 अरु त सबै पेमेन्ट भइसकेको छ अब मलाई लाग्छ एकाउन्ट पेएबल राख्ने कि नराख्ने सर एकाउन्ट पेबल राख्ने यो क्रेडिटर्समा हामीले अघि राखिसक्यौं नि त एकाउन्ट्स पेबल भनेर चाहिँ हामीले क्रेडिटर्स एकाउन्ट्स पेबल एउटै कुरो हो यो 490 ल त्यहाँ मैले एकाउन्ट्स पेबल राखे मैले यहाँ पनि एकाउन्ट्स पेबल क्रेडिटर्स एउटै कुरो हो ल अब हाम्रो करिब आइटमहरु यति नै हो भने ओपनिङ ब्यालेन्सका आइटमहरु लेखिसक्यौं टोटल गर्दाखेरि इक्वल आउनु पर्छ 21,06,800 आउँछ लायबिलिटीज तर्फ कति अरे 21,06,800 अब यता हेरौँ एसेट साइडमा पनि सेम आउँछ सर सेम सर 21,06,600 यसरी बराबर आउनै पर्यो हैन माटोको भाँडो बनायो भन्दा पनि डेन्जर हुने रहेछ सर यो त हैन हुँदैन अलिकति लामो चाहिँ हुन्छ हैन गर्दा कतै छुट्टिन्छ नि सर होइन मैले त्यही भने चाहिँ के छ भन्दाखेरि कतै छुट्टिन सक्छ ठीक छ सबैले 100 मा 100 ल्याउनु पनि भएन कहिलेकाहीँ बिग्रिन सक्छ ठीक छ बिग्रियोस् तर गर्न चाहिँ बाँकी नराख्ने सबै स्टेप गर्ने कि सर अनि ब्यालेन्स सिटै मिलेन भने अनि त्यही क्वेशनमा अल्झै हुँदो रहेछ के होइन ठीक छ त्यो गर्दै जाने कि हामीसँग टाइम छ भने त्यसै ब्यालेन्स सिट मिलेन भने अल्झिने नत्र नअल्झिने सुई गर्ने अर्को क्वेशन जानै सकिँदैन त्यही क्वेशनमै दिमाग घुमिरहेको हुन्छ के सर त्यस्तोलाई चाहिँ गर्नु पर्यो मैले यो क्वेशन यस्तै खालको सेम क्वेशन दिएको छु है पर्सिको एक्जाममा त्यसकाले गर्दाखेरि मैले यो प्र्याक्टिस गराउनलाई चाहिँ मैले दिएको हो यो क्वेशन यो हाम्रो लोन चाहिँ जुनसुकै क्वेशनमा पनि हाम्रो सरप्लस भयो भने मात्र पेमेन्ट हो हामीले बोरिङलाई रिपेमेन्ट गर्ने भनेको सरप्लस नभइकन हामीले बोरिङ रिपेमेन्ट गर्दैनौँ होला प्र्याक्टिकल लाइफमा अरु केही त्यस्ता कुराहरु केही आउलान् हैन यी हामीले अहिले गरे जस्तो नहोला तर नभनेसम्म त हामीले बोरिङ नै गरेर बोरिङ नै रिपेमेन्ट गर्ने भन्ने कुरो चाहिँ हुँदैन भन्ने कुरो हो
मेरो गर्दा त्यसमै त्यो के भन्छ मैले त त्यसरी नै गरेँ। ए होइन, अब यसमा चाहिँ हामी बोरिङ नै गरेर बोरिङ नै रिपेमेन्ट गर्दैनौँ, किनभने होला प्र्याक्टिकल लाइफमा एउटा ब्याङ्कबाट बोरिङ गरेर अर्को ब्याङ्कमा रिपेमेन्ट गर्ने केस हुनु हो। हामीले चाहिँ अलिक बजेट बनाउने ग्रुप नै हो, एक्चुअलमा के हुन्छ भन्ने कुरो भन्दा पनि। त्यसकाले ल यसमा केही छ भने सर अनि यो अघिको प्लान्ट एन्ड मसिनरीको केसमा सर मैले चाहिँ अनि के भन्छ यो लस भयो भनेर गरेको थिएँ सर। त्यसरी गर्दाखेरि चाहिँ त्यो बिग्रिन्छ कि सर बिग्रिँदैन? बिग्रिँदैन, ब्यालेन्स सिट इक्वल आउँछ। अनि यो सर नेट एन्सर प्रफिट नेट चाहिँ लस चाहिँ गलत फरक पर्छ, हुन्छ कि हुँदैन सर? मार्क्स कट्दैन त्यसमा, किनभने लेख्नु क्वेसनमा चाहिँ नै पर्यो होइन क्लियरली सर? चाहिँ भनेको छैन। हामीले हो बुझ्न सकिन्छ त्यसरी। यहाँ चाहिँ द ओल्ड कम्पनी वुड सेल द ओल्ड मेसिन अन द फर्स्ट डे अफ क्वार्टर, सबै हो त, पुरानो मेसिनको सबै बेचेको हो त, क्वेसनले क्लियर छ नि। त्यसकाले सबै बेचेको हो भने बुझ्नेले लस मान्ने हो, सबै बेचेको होइन। 1,05,000 को पार्ट चाहिँ बेचेको, 1,05,000 को 1,05,000 बेच्यो भने नि गेन लस नगर्ने, बाँकी एसेटमा डिभिजन चार्ज गर्ने। सर अनि त्यस्तो केसमा चाहिँ हामीले एन्सरमा चाहिँ हामीले लेख्दाखेरि चाहिँ खुलाएर लेखिदिनु पर्यो होइन सर, कि यस्तो यस्तो मानेको? हुन्छ, त्यसरी एजुम गरेको भने लेख्दा राम्रो हुन्छ। ए हुन्छ सर। सर मैले चाहिँ यो सेलिङ एक्सपेन्सेस आउटस्ट्यान्डिङमा लेखेको चाहिँ अझै बुझिनँ। ल ठिक छ, म बुझाइदिन्छु नि त। सेलिङ एक्सपेन्सेस भनेको हाम्रो कति हो त भन्दाखेरि 50,000 इन्टु 4 हो कि नि त। हो 4 क्वार्टरमा 50,000 इन्टु 4। अरू हेर्नै परेन, यो आउटस्ट्यान्डिङ पनि यो भित्रै परेछ कि, यो 50,000 भित्रै त हो नि आउटस्ट्यान्डिङ। यो क्वार्टरको अर्को क्वार्टरमा पेमेन्ट भइगयो, लास्ट क्वार्टरको 10,000 चाहिँ अर्को क्वार्टरमा जाने हो। त्यसकाले गर्दाखेरि हामीले यो क्यालकुलेसन गरेको एमाउन्ट यो 40,000 तिरेको, यो 40,000 तिरेको, यो 40,000 तिरेको, यो 40,000 तिरेको, यो 40,000 इन्टु 4 गरेर 80,000 भयो। अनि तिर्न बाँकी यो 20,000 10,000 यो 10,000 यो 10,000 र यो 10,000 जोडेको त हो नि, भनेको त्यही एउटै कुरो हो कि। यो त अघिल्लो क्वार्टरको तिरेको यो एमाउन्ट त। मैले कसरी बुझेँ भने हामीले यो वर्ष 2 लाख तिर्नुपर्ने हो टोटल जम्मा। हो 2 लाख तिर्नुपर्ने, त्यो त हामीले तिर्यौँ, तर ब्यालेन्स सिटमा हामीलाई अघिल्लो वर्षको पनि त बाँकी छ। यदि त्यो तिर्यो भने त यो वर्षको त बाँकी रहन्छ, या त्यो वर्षको अझै बाँकी नै रहने भयो कि त त्यो पनि लेख्नु पर्यो भन्नु हो त। यो आयो त, सेलिङ कस्ट आउटस्ट्यान्डिङ भनेर आयो त, क्वेसनले नै भनेको छ नि त। त्यसकाले यो सापो नापो बराबर भयो भने जस्तो मात्रै हो। अगाडिको पनि 10,000 थियो, अहिले पनि 10,000 आउटस्ट्यान्डिङ भएर त नदेखिएको हो, होइन भने यो अगाडिको 10,000 चाहिँ होइन। हामीले त्यहाँ 2 लाख लेखेको भनेको यो 40 40 40 40 अनि यो 10 10 10 10 यो चाहिँ लेखेको हो कि, त्यो इन्कम स्टेटमेन्टमा लेखेको। यो 10,000 आउटस्ट्यान्डिङ त्यो अटोमेटिक त्यही जोडेको छ, मैले छुट्टै जोडेको होइन। ल यो भयो। कसैलाई चाहिन्छ भने यसको भिडियो पनि मैले रेकर्ड गरेको छु, भिडियो पनि म हालिदिन्छु। भिडियो चाहिँ अलि लामो नै भयो होला।